IT SANSAR. Information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you. आदरणीय दर्शकहरू नमस्कार। धेरै समयको ग्यापपछि आज तपाईहरुमाझ हामी पुनः आएका छौं। अमेरिकी डाइभर्सिटी भिजा यानी कि DV-2025 को आवेदन फारम सजिलैसँग कसरी भर्ने यो तरिका लिएर आएका छौं। तपाईले कुनै पनि शुल्क नतिरेर घरमै बसी आफ्नै मोबाइलबाट सजिलैसँग कसरी DV भर्ने त्यो सम्पूर्ण तरिका यो भिडियोमा तपाईले हेर्न पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्दिनु होला र आजको यो भिडियो बनाउनको लागि हामीलाई स्पोन्सर गरेको छ बीपी सञ्चार मिडिया हाउस प्रणाली। DV प्रोग्राम 2025 को लागि 55,000 आवेदकहरू चाहिँ छनौट हुनुहुनेछ। हामीले जति पनि भर्ने छौं सबै जनाहरू मध्येबाट चिट्ठा मार्फत लोटरी मार्फत 55,000 जना आवेदक चाहिँ छनौट हुनुहुनेछ। त्यस्तै DV भर्ने मिति चाहिँ अक्टोबर 4 भनेको असोज 17 गते हिजोदेखि खुलेको हो र यो अन्तिम म्याद यानी कि अन्तिम मिति भनेको नोभेम्बर 7 अर्थात 2080 कार्तिक 21 गतेसम्म चाहिँ हामीले भर्न सक्ने छौं। त्यस्तै अब DV भर्दाखेरि ध्यान दिनुपर्ने केही कुराहरू छन्। 6 महिना यता मात्रै खिचेको फोटो हामीले प्रयोग गर्नुपर्ने हुन्छ, यानी कि हालसालै खिचेको फोटो प्रयोग गर्नुपर्ने हुन्छ। फोटो खिच्दा कुनै पनि गरगहना, चस्मा वा अनुहार छोपिने खालको कुनै पनि वस्त्रहरू चाहिँ हामीले लाउन मिल्दैन। गत वर्ष DV भर्दा प्रयोग गरेका फोटोहरू यो भन्दा अगाडि प्रयोग गरेका फोटोहरू हामीले प्रयोग गर्न पाउँदैनौं। त्यस्तै पति वा पत्नीको विवरण सँगै 21 वर्ष मुनिका सम्पूर्ण अविवाहित सन्तानहरूको विवरण चाहिँ भर्नुपर्छ। पतिको हामीले DV भर्दै छौं भने पत्नीको विवरण सँगसँगै सन्तानको पनि राख्नु पर्यो र पत्नीको DV भर्दै छौं भने पतिको विवरण सँगसँगै 21 वर्ष मुनिका सम्पूर्ण सन्तानहरूको विवरण पनि भर्नुपर्ने हुन्छ। त्यस्तै प्रति व्यक्ति एउटा मात्रै आवेदन बुझाउन पर्छ। एक भन्दा बढी आवेदन बुझाइयो भने कार्यक्रमको लागि चाहिँ अयोग्य ठहरिन्छ, यानी कि रद्द हुन्छ। त्यसैले हामीले एकदमै क्लियरसँग एकपटक मात्रै फर्म भर्नुपर्ने हुन्छ। DV को लागि अनलाइन फारम भर्नुपर्ने हुन्छ। हामीले अफलाइन फारम भरेर त्यसलाई सबमिट गर्ने हुँदैन। त्यसैले अनलाइनमै सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। यो DV भर्नको लागि dvprogram.state.gov यो वेबसाइट हामीले कुनै पनि वेबसाइट कुनै पनि ब्राउजरमा गएर लगइन गर्यौं भने फर्म भेट्न सक्छौं। मोबाइलबाट अथवा ल्यापटप कम्प्युटर कुनै पनि माध्यमबाट ब्राउजर खोलेर यो साइट हामी भिजिट गर्न सक्छौं। अब DV 2025 को छनौट चाहिँ 2024 को मे महिनामा गरिनेछ। त्यस्तै छानिएका व्यक्तिहरूले चाहिँ 2025 को सेप्टेम्बर 30 सम्म आफ्नो आप्रवासी भिसाको लागि आवेदन दिने र प्राप्त गर्नुपर्ने हुन्छ। यो पछि DV को रिजल्ट आइसकेपछिको कुरा हो, जानकारीको लागि मात्रै मैले यहाँ समेट दिएको छु। DV भर्नको लागि हामीले कुनै एउटा ब्राउजर खोल्छौं, ल्यापटप, मोबाइल अथवा कम्प्युटर कुनै पनि डिभाइसमा। ब्राउजर खोलिसकेपछि यो सर्च बक्समा dvprogram.state.gov यो साइट हामीले लगइन गर्यौं भने हामी DV भर्नको लागि अगाडि बढ्ने छौं। यो साइट खुलिसकेको छ। यहाँ केही इन्स्ट्रक्सनहरु दिएको छ DV प्रोग्राम कसरी भर्ने, त्यस्तै फोटो एक्जाम्पल दिएको छ, फोटो कस्तो हुनुपर्छ भन्ने। हामीले यो बारेमा हेर्छौं। सबैभन्दा पहिले हाम्रो सबभन्दा एकदमै मिल्नु पर्ने भनेको फोटो हो। फोटो मिलेन भने हामीले चाहिँ DV मा अयोग्य भइ नै हाल्छौं। यो फोटो चाहिँ यहाँ केही एक्जाम्पल दिएको छ कस्तो हुनुपर्ने भनेर, जस्तो लाइटिङ कस्तो हुनुपर्ने, उज्यालो हुनु पर्यो। यस्तो कालो भयो भने इन्टु लगाइदेउ छ, यो एक्सेप्ट हुँदैन। त्यस्तै ग्लासेस भनेको चस्मा हामीले पहिरन गर्न पाउँदैनौं। चस्मा यसरी लगायो भने अयोग्य हुन्छ, यो चस्मा लगाएकोलाई मान्दैन। त्यसपछि अर्को रहेको छ साइज एन्ड पोजिसन। कुन साइजमा हाम्रो फोटो हुनुपर्ने, साइज 600x600 पिक्सलको हुनुपर्छ। कम्तीमा पनि 52 KB को हुनुपर्छ फोटो। यो साइज बिचमा वरिपरि बराबर भाग हुने खालको यस्तो खालको हामीले फोटो खिच्नु पर्ने हुन्छ। जस्तो यहाँ चाहिँ केही देखाएको छ, यो छाया परेको, यस्तो चाहिँ रङ हुन्छ, टाउको अनुहार काटिएको, यस्तो फोटो चाहिँ एक्सेप्ट गर्दैन। त्यस्तै रिजोल्युसन, प्रिन्ट साइज एन्ड क्वालिटी भनेको छ। यसको बारेमा हामीले हेर्दाखेरि यहाँ देख्न सक्छौं। हामीले मैले अघि भनिसकेको छु 600x600 पिक्सलको हुनुपर्छ फोटो चाहिँ। त्यस्तै हामीले यहाँ हेर्न सक्छौं यस्तो खालको हामीले चस्माहरू लाउने, त्यस्तै कटेको
हैन ब्याकग्राउन्ड चाहिँ क्रप भएको यस्तो फोटो चाहिँ हामीले प्रयोग गर्न मिल्दैन। एक साइडतिर चाहिँ ब्याकग्राउन्ड देखिएको, अर्को साइडतिर चाहिँ ब्याकग्राउन्ड यो कुम कटेको हैन यस्तो बडी चाहिँ नमिलेको यस्तो फोटो चाहिँ हामीले प्रयोग गर्न सक्दैनौँ। त्यस्तै पोज एन्ड एक्सप्रेसन भनेको छ हामीले हाँसेर अथवा कुनै पोज दिएर हैन कोल्टो परेर त्यस्तो फोटो पनि एक्सेप्ट हुँदैन। हामी देख्न सक्छौँ यहाँ फोटो चाहिँ स्ट्रेट हेरेको हुनु पर्यो, आँखा चिम्लेको पनि भएन हैन। त्यस्तै अर्को छ हामीले लाउने पहिरनहरू, जस्तो हामीले यो सल क्याप टोपी हैन यस्तो बच्चाहरूको यसरी पनि हामीले चाहिँ मिल्दैन। अनुहार प्रष्ट देखिने खालको चाहिँ फोटो हुनुपर्छ। अर्को ब्याकग्राउन्डको कुरा छ, ब्याकग्राउन्ड चाहिँ एकदमै सिङ्गल हुनुपर्छ, कुनै यस्तो खालको मल्टिपल ब्याकग्राउन्ड आउने खालको पछाडि सिन आउने खालको यस्तो खालको पनि फोटो एक्सेप्ट गर्दैन। त्यसै गरी चिल्ड्रेन भनेको बच्चाको फोटो हामीले आफ्नो फर्म भर्दै गर्दाखेरि यदि हाम्रो साथमा चाहिँ बच्चाहरू छ भने उनीहरूको पनि हामीले सम्पूर्ण विवरण हाल्नुपर्छ। त्यस्तै फोटो पनि मिल्नुपर्ने हुन्छ। बच्चाहरूको फोटो चाहिँ दुवै कान देखिने, आँखा हेरेको, प्रष्ट देखिने खालको हुनुपर्छ, बिचमा खिचेको हुनुपर्छ, यस्तो साइजतिर यसरी साइडतिर फर्केको, औँलाहरू मुखमा हालेको अथवा अनुहार छेकिने खालको अथवा मुखमा कुनै वस्तु राखेको त्यस्तो चाहिँ फोटो एक्सेप्ट गर्दैन। र हामीले राख्ने फोटो ठिक छ कि छैन भनेर चेक गर्नको लागि पनि यो फोटो इक्जाम्पलमा एउटा टुल छ, फोटो टुल भन्ने छ। यो ठाउँमा गएर हामीले फोटो चेक गर्न सक्छौँ हाम्रो फोटो एक्सेप्टेबल छ कि छैन भनेर। सजिलो तरिका छ, यहाँ चुज फोटोमा जान्छौँ हामी, चुज फोटोमा गएर हाम्रो फोटो ठिक छ कि छैन, हामीले प्रयोग गर्ने फोटो ठिक छ कि छैन भनेर हामी चेक गर्न सक्छौँ। जस्तो मैले यहाँ एउटा फोटो चेक गर्दैछु, यो फोटो मैले चेक गर्दैछु। अब यो फोटो चाहिँ उसले एक्सेप्टेबल बनाइदिएको छ। यदि हाम्रो फोटो मिलेको छैन भने पनि केही साइज मिलेको छैन भने पनि उसले बिचमा यसरी राखेर एक्सेप्टेबल बनाइन्छ। अब यसलाई हामीलाई सजिलो बनाइदिन्छ पढ्नको लागि। यसलाई हामीले डाउनलोड गर्छौँ। डाउनलोड गर्यो भने अब हामीले डिबी भर्दाखेरि यही फोटो प्रयोग गर्न सक्छौँ। अब भने हामी फर्म भर्नको लागि अगाडि बढ्दैछौँ। फर्म भर्नको लागि हामीले बिगिन इन्ट्रीमा क्लिक गर्छौँ। सबैभन्दा पहिले हामीले यो कोड इन्ट्री गर्नुपर्ने हुन्छ। यो कोड इन्ट्रीबाट हाम्रो डिबी फर्म स्टार्ट हुन्छ। बुझिएन भने तपाईँले यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर सबमिट। अब डिबी फर्म खुल्छ। यो फारम खुलेको छ। अब यो फारम तपाईँले कति पनि मिस्टेक नगरेर एक्युरेट भर्नुपर्ने हुन्छ। अब हामी हेर्छौँ। जस्तो लास्ट नेम भनेको तपाईँले थर लेख्ने हो। यहाँ जस्तो मैले थापा लेखेँ। फर्स्ट नेम लेख्नुपर्ने छ तपाईँले। यहाँ फर्स्ट नेम चाहिँ लेख्नु पर्यो, HARK हर्क लेखेँ। अब मिडल नेम छ भने है, बिचको नाम छ भने चाहिँ लेख्नुहोस्, छैन भने तपाईँले लेख्नु परेन। नो मिडल नेममा टिक लगाइदिनुहोस्। अब तपाईँले जेन्डर मेल हो कि फिमेल हो, जस्तो यो चाहिँ मेल हो। अब जन्ममिति तपाईँको नागरिकतामा पासपोर्टमा जे छ एक्युरेट तपाईँले लेख्नु होला। 10 महिना 4 गते 2000 इङ्ग्लिसमा लेख्नुपर्छ है। यो चाहिँ 1992। अब तपाईँको सिटी, यो सिटी लेख्दाखेरि तपाईँले चाहिँ डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट लेख्ने होइन। तपाईँको बर्थ सिटी कुन ठाउँ हो। जस्तो मैले यहाँ चाहिँ श्रीनगर लेख्दिएँ। कन्ट्री, अब यहाँ चाहिँ तपाईँले आफ्नो देशको नाम लेख्नुहोस्, नेपाल। कन्ट्री इलिजिबल छैन भर्नको लागि, डिबी प्रोग्रामको लागि इलिजिबल छ भने तपाईँले यस, छैन भने नो। तपाईँले यस नै लेख्नुपर्ने हुन्छ, किनकि यस भएन भने तपाईँले अगाडि बढ्नै पाउनुहुन्न। अब आयो फोटोग्राफको पालो। मैले अगाडि डाउनलोड गरेको छु फोटो टुलबाट। त्यही फोटो मैले चाहिँ यहाँ अपलोड गर्दैछु, जुन फोटो एक्सेप्ट भएको छ। अब यहाँ मेलिङ एड्रेस इन केयर अफ सङ्घर्षको हकमा यो अप्सनल हो। यो अप्सनल लेखेको कुरा चाहिँ नभरे पनि हुन्छ, अप्सनल आवश्यक होइन। अब एड्रेस लाइन 1 मा तपाईँले आफ्नो सम्पूर्ण डिटेल्स लेख्नुहोस्। एड्रेस लाइन तपाईँको जस्तो हाल बसिरहेको ठाउँ फरक छ भने त्यहाँ लेख्न सक्नुहुन्छ। सिटी, टाउन, श्रीनगर, यसरी डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स यसरी तीनवटै लेख्नुहोस्। अब जिप कोड सल्यानको 22200 हो। यो छैन भने तपाईँले नो पोस्टल कोड लेख्न सक्नुहुन्छ। प्रत्येक जिल्लाको यो हुन्छ। कन्ट्री नेपाल, यो कन्ट्री तपाईँ कहाँ बस्नु भएको छ अहिले हाल
त्यो लेख्ने हो। मैले चाहिँ नेपाल लेखेँ, तपाईँ बाहिर हुनुहुन्छ भने पनि लेख्न पाउनुहुन्छ। फोन नम्बर तपाईँले अप्सनल हो, यो लेखे पनि हुन्छ, सकभर लेख्नु होला। फोन नम्बर पनि राख्दा चाहिँ राम्रो हो। इमेल आइडी एकदमै अनिवार्य नै लेख्नु होला, अनिवार्य चाहिँ छ यो। अब तपाईँको शैक्षिक योग्यता हामीले 12 क्लास भन्दा माथिको हुनुपर्छ भनेका छौँ, 12 क्लास पास हुनुपर्छ भनेका छौँ कम्तीमा पनि। यदि 12 क्लास पास छैन भने चाहिँ तपाईँहरूले अनुभव राख्नुपर्ने हुन्छ, 2 वर्षभन्दा बढी काम गरेको अनुभव, जुन चाहिँ onnetonline.com बाट पनि तपाईँले पाउन सक्नुहुन्छ। 2 वर्षभन्दा माथि कुनै पनि अकुपेसनमा अनुभव गरेको प्रमाणपत्र भयो भने तपाईँलाई सजिलो हुन्छ। यदि +2 भन्दा कम छ भने, +2 भन्दा माथि छ भने तपाईँलाई कुनै समस्या भएन। जस्तो अहिले मैले मास्टर डिग्री लगाएँ, तर तपाईँले +2 हाई स्कुल डिग्री भन्दा माथि लाउनु पर्ने हुन्छ। हाई स्कुल नो डिग्री अथवा हाई स्कुल डिग्री तपाईँले लाउन सक्नुहुन्छ। अब यहाँनिर छ म्यारिड र अनम्यारिडको कुरा। अनम्यारिड हो भने अनम्यारिड, म्यारिडमा 2वटा अप्सन छ। एउटा म्यारिड एन्ड माई स्पाउस इज नट युएस सिटिजन भनेको म विवाहित हो र मेरो श्रीमती चाहिँ युएसको सिटिजन होइन छ। अर्को म्यारिड एन्ड माई स्पाउस इज युएस सिटिजन भनेको अमेरिकाको सिटिजन हो, नागरिक हो, मेरो पत्नी चाहिँ भन्ने छ होइन, पत्नी अथवा पति। त्यसैले हामीले यहाँनिर चाहिँ म्यारिड हो भने चाहिँ के हो त्यो चाहिँ एकदमै क्लियर गरेर लाउनुपर्छ। डिभोर्स, विडो के हो यो तपाईँले लाउनु पर्ने हुन्छ। अब चिल्ड्रेनको कुरा, आफ्नो बच्चापछि कतिजना छ त्यो सबै यहाँ खुलाउनु पर्ने हुन्छ। तपाईँको बच्चापछि छ भने उनीहरूको सम्पूर्ण डाटा चाहिँ यहाँ राख्नुपर्छ। जस्तो एउटा बच्चा छ भने मैले 1 लेखेँ। अब के गर्छु मैले, यो फर्मलाई कन्टिन्यू भनेको दोस्रो फर्म खुल्छ। अब तपाईँले यो दोस्रो फर्म खुलेको देख्न सक्नुहुन्छ। यो फर्ममा तपाईँले अगाडि इन्टर गरेको आफ्नो स्पाउसको नाम, श्रीमान हो भने श्रीमतीको, श्रीमती हो भने श्रीमानको नाम राख्नु पर्यो होइन। जस्तो मैले यहाँ थापा हरिमाया, मिडल नेम छैन होइन। त्यसपछि डेट अफ बर्थ 87, फिमेल, श्रीनगर, कन्ट्री नेपाल। त्यसपछि फोटो राख्नु पर्यो होइन, सेम अगाडिको जस्तै तरिकाले फोटो राख्नु पर्यो। त्यसपछि चिल्ड्रेन नेम, थापा माया 2017 मा जन्मेको र फिमेल हो, छोरी हो। अब उसको पनि श्रीनगर, नेपाल, नेपालमा जन्मेको। अब बच्चाको फोटो राख्नु पर्यो। यो भरेको सबै डाटाहरू यहाँ आएको हुन्छ। यसलाई हामीले एकचोटि पढेर कन्फर्मेसन गरेर यसलाई अब हामीले सबमिट गर्नुपर्ने हुन्छ। हामीले सबमिट गरिदिन्छौँ र यहाँनिर सक्सेस भनेको छ र पछि रिजल्ट आएपछि हामीलाई चाहिने डाटाहरू छ। यहाँ केही डाटाहरू जस्तो कन्फर्मेसन नम्बर छ, त्यसै गरी रिजल्ट, सिग्नेचर छ, नेमहरू छ। त्यसैले यो कुरालाई हामीले प्रिन्ट गरेर राख्यो भने पछि हामीलाई चेक गर्न सजिलो हुन्छ। सबैजनाले यसरी डिभी भर्नु होला। तपाईँहरूलाई डिभी परोस् यो हाम्रो शुभकामना छ। एकदमै सही तरिकाले फर्म भर्नु होला। यो भिडियोले तपाईँलाई चाहिँ केही सहयोग गर्नेछ। भिडियोको कुनै पनि प्रोसेस नछुटाएर तपाईँले भर्नुभयो भने तपाईँको फर्म एकदमै एक्सेप्ट हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। पुनः अर्को भिडियोमा तपाईँहरूलाई केही कुरा सिकाउनको लागि आइटी संसार च्यानलमा आउनेछौँ भने यस भिडियोलाई स्पोन्सर गर्ने बीपी संसार मिडिया हाउस प्रयाललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले धेरै भिडियोहरू बीपी संसार युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यस्तै ताजा निष्पक्ष समाचारको लागि चाहिँ bpsansar.com पनि हेर्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट हामी छुटिन्छौँ। नमस्कार। IT Sansar. Information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you.